So welcome, baggage and gurus, and big shout out to Rewatch FF, it's Shiba, Hari Rana, TCB BP 929 and TBB Gaming for commenting on my video. And आज तपाईहरुलाई मैले सुरुमै भन्दिन्छु कि आज चाहिँ मसँग त्यति धेरै न्यूज छैन बट तपाईहरुलाई मैले अलरेडी प्रमिस गरिसकेको छु कि तपाईहरुको लागि चाहिँ मैले डेली भिडियो ल्याउँछु तपाईहरुलाई म डेली अपडेट दिन्छु कि युट्युबमा के चलदैछ भनेर एन्ड तपाईहरुले मलाई विश्वास गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ एन्ड तपाईहरुको त्यो विश्वास चाहिँ म ब्रेक गर्न चाहँदैन सो त्यसकारणले गर्दा तपाईहरुको लागि थोरै न्यूज भए पनि मैले लिएर आएको छु होप तपाईहरुलाई मन पर्छ होला यदि मन पर्यो भने प्लीज सब्स्क्राइब टु माई च्यानल हामी 3K को लास्ट त्यहाँदेखि क्लोजसम्म होइन तपाईँहरूलाई मेरो 3K पुऱ्याइदिनु भनेर लाइक कति दुई तिन हप्ता नै भइसक्यो होइन बट स्टिल तपाईँहरूले 3K पुऱ्याइदिनु भएको छैन बट केही छैन तपाईँहरूले बिस्तारै हेल्प गर्दै हुनुहुन्छ त्यसमा नै म खुसी छु बट मलाई स्टिल होप छ कि तपाईँहरूले चाहिँ दुई तिन दिनमा चाहिँ मेरो 3K सब्सक्राइबर्स पुऱ्याइदिनुहुन्छ भनेर अब हेरौँ होइन तपाईँहरूले पुऱ्याइदिनुहुन्छ कि नै त्यो चाहिँ तपाईँहरूको हातमा छ एन्ड आज चाहिँ मैले युट्युब कम्युनिटी एन्ड गेमिङ कम्युनिटी चाहिँ यताउता छुट्याउँदैन आज चाहिँ म एकैचोटि भनिदिन्छु सो आजको हाम्रो फर्स्ट न्युज स्टार्ट गरौँ विथ PMGC सुपर विकेन्ड 3 डे 3 को ओभर स्ट्यान्डिङलाई लिएर डे 3 स्टिल टपमा हुन्छ बिगेटन रेड एलियन सेकेन्डमा हुन्छ फोर एङ्ग्री म्यान थर्डमा हुन्छ क्लास डिजिटल एथलिट्स अरू स्ट्यान्डिङ तपाईँहरूले भिडियो पज गरेर रिड गर्न सक्नुहुनेछ अब निशुसको बारेमा कुरा राम हामी कुरा जानेछौँ गणेश जीको बारेमा सो तपाईँहरूलाई मैले प्रिभियस भिडियोमा भनेको थिएँ कि उहाँको चाहिँ न्यू भिडियो आउँदैछ भनेर एन्ड हामीले त्यो भिडियोमा गेस गरेको थियौँ कि मेबी उहाँको नेक्स्ट भिडियो चाहिँ हुनेवाला छ अनलाइन क्लास पार्ट 2 भनेर एन्ड गेस वाट हामीले जे गेस गरेको थियौँ त्यो चाहिँ राइट भयो होइन सो आज उहाँले आफ्नो युट्युबको कमेन्ट ट्याबमा पोस्ट गर्दै यो भन्नुभएको छ कि न्यू भिडियो अनलाइन क्लास 2 कमिङ सुन भनेर सो लेट्स सी अब उहाँको भिडियो कहिलेसम्म आउँछ एन्ड कङ्ग्रेचुलेसन सबैजनालाई है हाम्रो गेस चाहिँ राइट भएको छ सो त्यसैको उपलक्ष्यमा सबैजनालाई कङ्ग्रेचुलेसन लेख्दै ताली बजाउँदै कमेन्ट गर्नुहोला है अब रेसिसको बारेमा कुरा गरौँ हामी कुरा जान्छौँ सुशान्त खत्रीको बारेमा सो आई थिङ्क तपाईँहरू धेरैजनाले उहाँले चिन्नुहुन्छ होला उहाँ चाहिँ एउटा पपुलर डान्सर हो बेसिकल्ली भन्नुपर्दा उहाँ चाहिँ नेपालबाट नै हो बट उहाँले चिन्न थालेको भने चाहिँ इन्डियाको रियालिटी सोहरूबाट हो उहाँले इन्डियामा धेरै रियालिटी सोहरू गरिसक्नु भएको छ एन्ड इभन उहाँले डान्स क्लास डान्स सेसनहरू पनि धेरै जस्तो चाहिँ इन्डियामा नै गर्नुहुन्छ बट हिजो उहाँले आफ्नो इन्स्टाग्रामको थ्रु यो इन्फर्म गरिदिनु भएको छ कि उहाँले चाहिँ नेपालमा पनि डान्स स्टुडियो खोल्दै हुनुहुन्छ भनेर अभियसली अब उहाँले खोल्ने भनेको काठमाडौँमा नै हो अब उहाँले एक्ज्याक्ट लोकेसन चाहिँ रिभिल गर्नुभएको छैन यदि उहाँले यसको बारेमा केही पनि अपडेट दिनुभयो भने चाहिँ तपाईँहरूलाई म इन्फर्म गरिदिइहाल्नेछु अब नेक्स्टको बारेमा कुरा गरौँ हामी कुरा जानेछौँ त्यो थर्ड च्यानल जसले चाहिँ युट्युबमा चाहिँ 100 मिलियन सब्सक्राइब्स कम्प्लिट गरेको छ एन्ड त्यो च्यानलको नेम हो कोको मेलन तपाईँहरू धेरैजनालाई थाहा होला पहिला चाहिँ दुईवटा च्यानल मात्र थियो जसले चाहिँ 100 मिलियन सब्सक्राइब्स कम्प्लिट गरेको थियो युट्युबमा त्यो च्यानल चाहिँ थियो टिसुरुस एन्ड ब्युटी पाई अब लेट्स सी फोर्थ च्यानल चाहिँ कुन हुनेवाला छ नेक्स्टको बारेमा कुरा गरौँ सो तपाईँहरू धेरैजनालाई थाहा होला आजकल चाहिँ एउटा गेम लास्टै नै चलिरहेको छ जुनको नाम चाहिँ हो साइबर पङ्क एन्ड यो गेमलाई चाहिँ अहिले धेरैजना स्ट्रिमर्सहरूले खेल्दै हुनुहुन्छ नेपालमा चाहिँ त्यति धेरैजनाले खेल्नु भएको छैन बट इन्डिया एन्ड अदर कन्ट्रीहरूमा चाहिँ धेरैजनाले खेल्दै हुनुहुन्छ सो हिजो उज्जवल वाईले पनि आफ्नो अडियन्सहरूलाई सोध्नु भएको थियो कि साइबर पङ्कको चाहिँ गेम प्ले चाहिन्छ कि भनेर एन्ड 75% जनाले भन्नुभएको थियो यस एन्ड त्यसपछि उहाँले भन्नुभएको थियो कि उहाँले चाहिँ त्यसमा काम चल्दैछ भनेर सोले चाहिँ उहाँले कहिलेसम्म साइबर पङ्कको चाहिँ गेम प्ले अपलोड गर्नुहुन्छ भनेको बारेमा कुरा गरौँ हामी कुरा जानेछौँ सन्दीप कार्कीको बारेमा सो उहाँहरूको पब्जी टिमको लागि चाहिँ उहाँहरूले चाहिँ प्लेयर खोज्दै हुनुहुन्छ यदि तपाईँहरू पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सबै रिक्वायरमेन्ट पढेर चाहिँ डिएम गर्न सक्नुहुनेछ अनि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरू चाहिँ अस्ट्रेलियाबाट हुनुपर्छ अब भनेको बारेमा कुरा गरौँ हामी कुरा जानेछौँ कुशल पोखरेलको बारेमा सो आफ्टर सम ग्याप फाइनली उहाँको चाहिँ न्यू भिडियो आउँदैछ उहाँले अनाउन्स गर्नुभएको थियो हिजो सो इट मिन्स उहाँको भिडियो चाहिँ आज आउँदैछ एन्ड आई थिङ्क मैले भिडियो अपलोड गर्नुभन्दा अगाडि नै उहाँको भिडियो आइसकेको हुन्छ होला सो मेरो भिडियो हेरिसकेपछि एक्चुली उहाँको च्यानलमा गएर चाहिँ चेक गर्नुहोला एन्ड यदि तपाईँहरूले हेरिसक्नु भयो भने चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो उहाँको न्यू भिडियो मलाई कमेन्ट गरेर भनिदिनु होला अब नेक्स्टको बारेमा कुरा गरौँ हामी कुरा जान्छौँ SK49 को बारेमा सो जब हिजो उहाँ लाइभ गर्दै हुनुहुन्थ्यो उहाँको लबीमा मिस्टर हेजु पनि आउनुभएको थियो एन्ड त्यति बेला चाहिँ हल्का मिस्टर जुनियरको पनि कुरा भएको थियो तपाईँहरू धेरैजनालाई थाहा होला मिस्टर जुनियरले चाहिँ उहाँहरूभन्दा चाहिँ धेरै पछि स्ट्रिम गरेको होइन बट अहिले चाहिँ मिस्टर जुनियरको चाहिँ उहाँहरूको भन्दा बढी सब्सक्राइबर्स अर बडी अडियन्स छ अनि उहाँको त्यति धेरै अडियन्स हुनुको कारण मेबी उहाँ फ्री फायर खेलेर होला होइन म चाहिँ स्योर छैन किनभने फ्री फायरमा पनि धेरैजना अडियन्सहरू हुनुहुन्छ अनि हिजो उहाँहरूले मजाक मजाकमै भन्नुभएको थियो कि उहाँहरूले चाहिँ एक दिन चाहिँ फ्री फायरको चाहिँ एउटा डेडिकेट स्ट्रिम गर्नुहुन्छ भनेर ए म हामी पनि फ्री फायर खेल्ने यार धटा यहाँ कसम अडियन्स भयो अति भयो त अति भयो यो होइन गेम भोलि फ्री फायर हेर्छु यहाँ एसके प्लेङ फ्री फायर एनाउन्समेन्ट गर्दै मैले यसलाई चाहिँ माको डक्स अब गर्नु पर्दैन हेर्छु ठुलो कुरा छैन ठुलो कुरा छैन यहाँ ल कति बजी खेल्ने त्यो पनि गेम हो यो पनि गेम हो होइन
डोन्ट टेट एनी गेम हैन गेम भने गेम हो एन्ड हिजो आस्के 49 ले लाइभ मा फ्री फायर डाउनलोड गरेर एकछिन खेल्नु भएको थियो बट एकछिन पछि उहाँले फेरि पब्जी खेल्न थाल्नु भयो सो लेट्स सी मेबी उहाँहरुले फ्युचर मा फ्री फायर को स्ट्रीम पनि गर्नु हुन्छ होला एन्ड इवन उहाँले आफ्नो अडियन्स होला यो भन्नु भएको थियो यदि फ्री फायर खेल्छ भने चाहिँ ग्राइन्ड गर्न थाल्ला हुन्छ भनेर किनभने मेबी फ्युचर मा चाहिँ स्काइलाइट गेमिङ ले चाहिँ स्पोन्सर पनि गर्न सक्छ एन्ड इवन उहाँले आफ्नो अडियन्स होला यो भन्नु भएको थियो कि कुनै गेम लाई पनि हेट नगर गेम भनेको गेम हो हैन सबैको आफ्नो च्वाइस हुन्छ एन्ड उहाँले यो पनि शेयर गर्नु भएको थियो कि इवन ही युज टु हेट फ्री फायर बट अहिले उहाँले रियलाइज भइसकेको छ कि एउटा गेमर भएर चाहिँ कुनै गेमलाई पनि हेट गर्नु हुँदैन भनेर I think in future, hai na, if you guys play Free Fire in future, Scarlet Gaming is going to sponsor a Free Fire team. So, kidao, grind and Free Fire ma, timar chhane. Just a game, different game, PUBG different game ho, Free Fire different game ho, hai na, even I used to hate Free Fire, hai na, pahila chai. Aile ta yasto gaming ma yasto bujhdakheri chai, nothing, game is game kya, gamer bhayepachi. सो म पनि तपाईँहरू सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले पनि कुनै गेमलाई पनि हेट नगर्नु होला यदि तपाईँहरू फ्री फायर खेल्नुहुन्छ भने तपाईँहरूले पब्जीलाई हेट नगर्नु होला यदि तपाईँहरू पब्जी खेल्नुहुन्छ भने तपाईँहरूले फ्री फायरलाई हेट नगर्नु होला इभन अमङ अस माइनक्राफ्ट अरू अरू गेम पनि किनभने जसले जे गेम खेले पनि लास्टमा ग्रो हुने भनेको नेपाल गेमिङ कम्युनिटी नै हो सो त्यस कारणले गर्दा एकअर्कालाई हेट गरेको कुनै मतलबै छैन तपाईँहरूले बुझ्नु भएको होला मैले के भन्न खोजेको हो भनेर ओके गाइज एन्ड गर्ल्स आजको लागि स्पेसल 89 थियो आई होप तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला एन्ड यदि तपाईँहरू मेरो च्यानलमा नयाँ आउनुभएको छ भर्खरै आउनुभएको छ अरू मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब टु माई च्यानल किनभने तपाईँहरूको लागि मैले डेली न्युज ल्याउने छु एउटा युट्युब कम्युनिटी एन्ड अरू सुब्राफङको बारेमा एन्ड यदि तपाईँहरूलाई मसँग बोल्न मन लागेको छ मलाई कन्ट्याक्ट गर्न मन लागेको छ भने मेरो अलि सोसियल मिडियाको लिङ्क्सहरू डिस्क्रिप्सनमा हुनेवाला छ तपाईँहरू ट्याग गरेर चेक गर्न सक्नुहुनेछ त्यति बेलासम्म मलाई पनि बिदा दिनुहोस् लभ यु अल Keep smiling.